आदरणीय दर्शकवृन्द नमस्कार। समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि आज हामीसँग स्क्रिनमा देखिरहनु भएको छ एकदम विद्वान व्यक्तित्व, नेभी सङ्घका संस्थापक सभापति हुनुहुन्छ। उहाँ पूर्व मन्त्री पनि हुनुहुन्छ। तपाईँ स्वास्थ्य मन्त्री भइसक्नु भएको त्यो अनुभव छ। उमेर पनि थुप्रै बिताइसक्नु भयो। कुरा सुन्नु बुढाको भन्छन् हैन, आगो ताप्नु मुढाको भन्छन्। अब आज जनतालाई बताइदिनुहोस्, अहिले पछिल्लो पटक तपाईले यो अहिले हाम्रो देशको राजनीतिलाई कसरी बुझिराख्नु भएको छ? यहाँबाट सुरु गरौँ अनि बाँकी कुराहरू गरौँला। अब एउटा हिन्दीमा गीत छ, कहाँ सुरु कहाँ खत्म भन्ने होइन। अब जाउँदैन मैले अब यो नेपालको राजनीतिको गर्ने कहाँ अन्त्य गर्ने। तर खैर अब हामी चाहिँ नि लगभग 2 दशक हुन थाल्यो। हामी गणतन्त्र 62-63देखि गर्ने त 2 दशक भइहाल्यो। गणतन्त्रको नेपालमा छौँ। 17 सालपछि निर्वाचित सरकार भङ्ग भएपछि निर्दलीय पञ्चायत व्यवस्था सुरु भयो। त्यो 30 वर्ष चल्यो। अनि 46 सालको कङ्ग्रेसका नेता गणेशमानको नेतृत्वमा पञ्चायत व्यवस्थाको खिलाफ आन्दोलन भयो। त्यसमा वामपन्थीहरू पनि सरिक भए। अनि पञ्चायत ढलो आन्दोलन सफल भयो। त्यस टाइममा महाराज राजा चाहिँ अब बाहिरियाहरूको धेरै चलखेल भयो। तर पनि जनताले त्यो बेलाको आन्दोलनकारी एमाले र काङ्ग्रेस अर्थात् काङ्ग्रेस र वामघटकले मागेको भन्दा बढ्ता राजाले दिए है। अब त्यो बेलाको परिस्थिति के थियो भनेदेखि एउटै चुनाव चिन्हमा लड्ने मात्रै राजाले भने भए पनि काङ्ग्रेस एमाले मान्ने भइसक्यो है। 17 सालले पार्टीमाथि प्रतिबन्ध लगाएको राजाले चाहिँ पार्टीमाथिको प्रतिबन्ध पनि भुक्का गरे। बहुदलीय प्रजातन्त्र पनि दिए। जनआन्दोलनकारीले मागे भन्दा बढ्ता दिए। त्यो बेला पनि केही बाहिरियाहरूको केही शर्त आएको थियो। बाहिरियाको शर्त मान्नुभन्दा नेपालकै जनतालाई पुरा एकैचोटि अधिकार दिने राजाले निर्णय गरे। त्यो स्तुत्य काम हो। राजा र हाम्रो झगडा भने त आन्तरिक झगडा हो नि त, नेपाली बिचको। अनि प्रजातन्त्र पुनर्स्थापना भयो। अनि राजाका प्रतिनिधि काङ्ग्रेसका एमालेका सबै प्रतिनिधि बसिकन एउटा विश्वनाथ उपाध्याय जो पछि चिफ जस्टिस हुनुभयो, उहाँको अध्यक्षतामा एउटा चाहिँ संविधान मसौदा कमिटी बनाइयो। त्यसले बनाएको संविधान अन्तर्गत चाहिँ पहिलो चुनाव 48 सालमा भयो। त्यो संविधान चाहिँ सहमतिको डकुमेन्ट थियो। सहमति भने त्यो बेलाका राजा, एमाले, काङ्ग्रेस र माओवादी पनि गुरु चौमो भन्थे निर्मल लामा पनि थिए। त्यही कारण नेपाली मिलेर बनाएको संविधान त्यो थियो 47 को। अनि 15 को संविधान पनि नेपालीले बनायो। 2015 को त्यो बेलायती संविधानविद आइभर जेनिङ्स
भन्ने चाहिँ सल्लाहकार मात्रै हो, तर त्यो कमिटी बनाउनेहरू नेपाली थिए हो। अहिले पनि राजनीति उथलपुथल भइरहेछ। अब निषेधको राजनीति नगरौँ, त्यहाँ राज संस्था पनि हटोस्, माओवादी पनि हटोस्, काङ्ग्रेस पनि हटोस्, एमाले पनि हटोस्, त्यहाँ राजसपा पनि हटोस्, राप्रपा पनि हटोस्, होइन, सिके राउत हटोस्, के रेशम चौधरी के जाति पनि हटोस्, माने सबै अट्ने सिस्टम हामी आफू बिच सहमति गरेर अहिले जो मुलुक अस्थिर भइरहेछ, सहमति गरेर ल्यायौँ भने देशको अस्मिता पनि जोगियो, कटुता पनि भएन, बाहिरिया चलखेल पनि रोकिन्छ। तर राजतन्त्रवादीहरूले चाहिँ गणतन्त्रलाई निषेध गर्ने, गणतन्त्रवादीहरूलाई अब राज संस्था पुनर्स्थापना गर्न नदिने भनेर राज संस्था अथवा राजालाई निषेध गर्ने यो चलिरहेको चाहिँ अहिलेको अवस्था छ। त्यसो भए अब समाधान के हुन्छ? छोटो मिठो बताइदिनुहोस् त। त्यसपछि आज मात्रै प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो पटक घटेका थुप्रै घटनाहरूमध्ये शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामाको विषयमा केही बोल्नु भएको छ, त्यसमा हामी छलफल गर्नेछौँ। अहिले तपाईँलाई चाहिँ मैले अहिले सोधेँ नि भर्खरै, ठ्याक्कै अब के हुनसक्छ त? जस्तो निषेधको राजनीति त भइरहेकै छ, अब यसबाट कसरी चाहिँ देश र जनता? होइन, मैले चाहिँ जहाँ पनि तपाईँ हेर्नुहोस्, पापको घडा भरिएपछि त्यो पापको घडा फुट्छ। अहिले अङ्ग्रेजीमा भन्छ नि, इनफ इज इनफ, इनफ इज इनफ भन्छ। अब मैले भने जस्तो सहमतिमा सबै शक्ति व्यक्ति संस्था मिलेर सहमतिमा ल्यायौँ भने द्वन्द्व हुँदैन, द्वन्द्व हुँदैन, होइन। यदि हामीले सहमति गरेनौँ भनेदेखि के हुन्छ भनेदेखि पापको घडा भरिएपछि जनतै जागेपछि तपाईँ के गर्न सक्नुहुन्छ? जस्तो बङ्गलादेशमा शेख हसिना वाजिदको सरकार 2/3 थियो, ठिक हो, यहाँ पनि ठिक्दैन। भनेको जनता जागेपछि चाहिँ के लाग्दैन? जनता जागेपछि राजाको पनि ओली के कुरा भयो? तपाईँलाई कस्तो लाग्छ अहिले जनता चाहिँ जागेको जस्तो लाग्छ लाग्दैन? किनभने 2-4 हजार जम्मा भएको देखिन्छ। गत 25 गते चाहिँ राजाको स्वागतका लागि एयरपोर्टमा चाहिँ केही ठुलै जमात जम्मा भयो। त्यसपछि त घट्दै घट्दै गएर अहिले चाहिँ राजा चाहनेहरूको चाहिँ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि केही समय अगाडि मात्रै 2 दिन अगाडि मात्रै जुन प्रदर्शन आयोजना गरेका थियो, निषेधित क्षेत्र तोड्छु भनेका थिए, त्यहाँ पनि सहभागिता त्यो त देखिएन। त यस्तो छ, तपाईँले के बुझ्नुहोस् भने राणा शासन ढल्नु अगाडिसम्म हामी तरा छौँ भन्थे नि त। यहाँ पनि पञ्चभेला गरे, के गरे, पञ्चायत ढल्नु अघिसम्म पञ्चायतको सरकार के थियो त? डरो छु भन्दै। त्यही कारण तपाईँ हेर्नुहोस् न, राजा त जनता जनार्दन भाषण 65 साल 29 गते जेठदेखि मन्दिर धाउँदा पनि मान्छेमा केही राजाले बोल्यो भने तर्सिएर काङ्ग्रेस एमाले माओवादीका नेता सरकारमा जाने कुरामा खाने कुरामा झगडा गर्छन्। लौ काल पसो है राजा आउने भयो, अब हामी सबैको खैरियत छैन भनेपछि एक हुन्छ भने त्यसकारण एक हुन्छन्, त्यसकारण राजा त कसरी आउला नि त भन्ने प्रश्न। यदि यिनीहरू साँच्चीकै बलिया छन् भनेदेखि तर्सिने काम छैन। एक तपाईँलाई अर्को कुरा भन्छु म, जनताहरूको साथ तबसम्म हुन्छ जब जनता नै सरिक भएर ल्याएको व्यवस्था भयो भने। तपाईँको यो गणतन्त्र चाहिन्छ कि चाहिँदैन जनताको भोट हालेर ल्यायो? होइन, जनताको प्रतिनिधि जो संविधान सभा भनेर चुनाव आएपछि गणतन्त्र आएको होइन। कहिले आयो भने जेठ 4 गते संसद पुनर्स्थापना भयो, अन्तरिम प्रधानमन्त्री गिरिजाबाबु हुनुभयो। कुन संविधान अन्तर्गत? 2347 को संविधान अन्तर्गत कसले शपथ ग्रहण गरायो? राजाले, होइन। अनि जेठको
14 गते क्याबिनेट बैठक बस्छ। ओलीजी र अमित शाह उप प्रधानमन्त्री, गिराबाउ प्रधानमन्त्री। राजाको पहिलो सन्तान छोरी भए पनि राजा हुने, उत्तराधिकारी हुनु पाइने, त्यो क्याबिनेटले पनि पास गर्यो। त्यो बेलासम्म कडसिंहको सामनेमा 7 दल र राजाको बिचको सहमति अनुसार घोषणा गरे 11 गते। राजाले घोषणा त 8 गते पनि गरेका थिए, तर 7 दल मानेनन्। त्यसैले मैले के भने भनेदेखि अहिले तपाईँलाई बलियो लाग्छ राजाको स्थिति यस्तो छ, त्यो घट्दै गएको छ जो भन्नुहुन्छ नि। एउटा नागरिकका सर कहीँ हिँड्यो भने पनि केही बोल्यो भने पनि त्यही तपाईँले अघि उठान गर्नुभयो 25 गते मास उर्लिएर आयो। अब डन्डा पेलाउने, मार्छु भन्ने, थुन्छु भन्ने इत्यादि जो भन्दा राजालाई थुन्ने भने कसलाई सोध्ने त? सरकार उनीहरूकै थुने हुन्छ नि, होइन? त्यसैले मैले थुनिरहेको छ त राजा ल्याउँछु भन्ने पक्षधरलाई एकपछि अर्को गरेर थुनिराखेको अवस्था छ, होइन? सबै पक्षधर सुन्नुहोस् त। अब त्यो उसलाई थुन्या राजा पक्षधर भएर होइन, लामिछानेको उहाँ त सहकारी होइन, ठगी प्रकरणमा भन्दै त्यो जुलुसमा रापापाको उपाध्यक्ष र महामन्त्रीलाई थुनेछ, होइन? हो, महामन्त्री त भर्खरै स्वास्थ्यको कारणले गर्दा हाजिरी जमा छुटिसक्नु बुझेँ। त्यो क्यान्सरको भन्न खोजेको के भने अब सिद्धियो सेलायो भनेर सरकार कमजोरी पैसा पनि छैन। त्यसैमा तपाईँ जोड्नुभयो शिक्षकहरूको। मैले आज मात्र त्यो धेरै बेर तिनको विद्या भट्टराईको इन्टरभ्यू चाहिँ सुनेँ मैले। तिनी चाहिँ नि पनि टिचर हुन्, टिचरकै पृष्ठभूमिबाट आएको थाहा भयो मलाई। अब शिक्षकहरूको कुरा आयो। अब अलिकति म पनि हेडमास्टर थिएँ। तपाईँले पनि पढाउनु भयो, हेडमास्टरै भयो? 2 वर्ष, 2 ब्याच मैले 100% रिजल्ट निकालेर अनि म एमए पढ्न आएको। त्यही सालमा बिए पास गरेर 24 र 25 को 2 ब्याच। त्यो बेला फेरि सिन्धुली जिल्लामा सेन्टर थिएन, यहीँ थियो। 100% रिजल्ट गराएर अनि म एमए पढ्न आएँ। अब एउटा चाहिँ नि नेपालीबाट सुर्ताखेरि हामीले धेरै गल्ती गरिसक्यौँ। अन्तरिम प्रधानमन्त्री मेरै पार्टीको नेता भट्टराईजीले अस्थायी लेक्चरर, अस्थायी टिचर जति थिए नि जो भन्सुनमा सबै थाहै भयो। त्यहाँबाट गल्ती भयो, गल्तीको सुरुवात किन? अर्को पञ्चायतको टाइममा न अहिले केही नियुक्ति अस्थायी गरेर पाउने हो भने त भन्सुनमा नहुने हो। भन्सुनमा कस्तो मान्छे आउँछ, नालायक पनि आउँछ, सोर्स भएका। त्यस कारण चाहिँ नि यो भन्सुनै जतिबाट टिचर भएको छन् स्थायी हो, एक त्यो गल्ती। अर्को ट्रेड युनियन भनेर पनि त्यो पहिला शिक्षक सङ्गठन मात्रै थियो, त्यो काङ्ग्रेस कम्युनिस्टहरू दुइटैको एउटै थियो पहिला। पछि सङ्घ र सङ्गठन दुइटा आयो, होइन? अब दलै पिछेका शिक्षक सङ्गठन, दलै पिछेका कर्मचारी सङ्घ, सङ्गठन, परिषद के होला। दलको सोर्स बिना त जागिर खान पनि नपाउने त्यस्तो अवस्था पनि भयो नि त। त्यसैले म राजकाज गर्ने विपिन कोइरालाको हैसियतले बोलिरहेको छैन। म नेपालको अर्थतन्त्र, एउटा नेपालीको अहिलेको ज्वलन्त समस्याका आधारमा बोले हुँ। तपाईँको एउटा चाहिँ नि ट्रेड युनियनको नाउँमा एउटा पिउने टेबल ठटाएर सचिव तर्साउने
एउटा विद्यार्थीले सुपरिन्टेन्डेन्टलाई छुरी देखाएर चिज चोर्ने अझ अहिले गणतन्त्रको के हो त होइन। त्यसैले हामीले सबैलाई त्यसै स्थायी भन्ने कुरा पनि गलत हो। शिक्षकहरूको माग म अनुचित पनि भन्दिनँ, तर नेपालको अर्थतन्त्र तपाईँले सुन्नुभयो प्रधानमन्त्रीलाई तलब दिने पैसा छैन। ढुकुटीमा भए पो दिने भन्छ, भए पो दिने भन्छ। ढुकुटीमा हुन्छ कसरी? 150 मान्नेले पुग्न 884 मान्ने पाल्नु परेको छ। एकातिर त्यो छ भने भर्खरै मात्र पोखरा एयरपोर्ट बनाउँदाखेरि 10 अर्ब भनेर चाहिँ उपसमितिले प्रतिवेदन दियो। 10 अर्बको घोटाला, 10 अर्बको चाहिँ भ्रष्टाचार भएको भनिएको छ। अनि ढुकुटी चाहिँ कसरी डर हुन्छ त विपिन कोइरालाज्यू? ल बताउनुहोस् त। मैले भन्न खोजेको के भने अब हाम्रो चाहिँ नि पञ्चायत व्यवस्थामा नि गाउँ पञ्चायत जिल्ला पञ्चायत थियो नि होइन। जिल्ला पञ्चायतमा यति नाउँमात्रको चाहिँ मिटिङ भत्ता हुन्थ्यो होला, तलब थिएन नि। गाउँ पञ्चायतमा पनि थिएन। त्यस्तै 49मा गिरिजाप्रसादले गराएको चुनावको जिल्ला विकास गाउँ विकास थियो नि, त्यहाँ पनि तलब थिएन हो कि न। अहिले गणतन्त्रमा त पहाड होस्, भिर होस्, पाखा होस्, गाउँपालिका स्कर्पियो मेयर उपमेयर, वडा अध्यक्षलाई पनि गोडो भाँचेछन् कतिले, आएको बाटै छैन, मोटरसाइकल कहाँ आउँछ? एक्सिडेन्ट भएर भएको छ, कहाँ आउँछ? र भिर पाखा गत नफल्ने ठाउँलाई ट्याक्स बढाएर तपाईँ तलब भत्ता पेन्सन इत्यादि त आफ्नै आन्तरिक स्रोतले खुवाउनुपर्छ। यत्रो पाल्नु परेछ, कहाँ आउँछ? अर्को ओखती मुलो गर्नलाई मन्त्री प्रधानमन्त्रीहरूलाई बाहिर खुला छ, शक्तिमा खुलेर गाउँघर दूरदराजमा बस्ने महिलाहरूको चाहिँ पाठेघरको समस्या, सिटामल पनि नपाएर खान नपाउने समस्या, त्यतातिर हाम्रो यावत समस्या छन् विपिन कोइराला। त्यसैले तपाईँले भर्खरै एउटा के भन्नुभयो भने त्यत्रो पैसा कहाँबाट आउँछ, ढुकुटीमा छैन भन्नुभयो। मैले भने भ्रष्टाचार गर्छन्, भ्रष्टाचारको भर्खरै त्यो केस आयो भनेर। तर चाहिँ अब के त्यसो भन्दैमा शिक्षकहरूले चाहिँ थोरै तलबमै काम गर्न बाध्य हुनुपर्छ त? उनीहरूले चाहिँ उचित तलब पाउनु पर्दैन? उनीहरूले आफ्नो वृत्ति विकासका लागि थाहै हुने जुन होला प्रक्रिया हुनसक्छ, आयोग खोलेर अथवा आन्तरिक प्रतिस्पर्धा अथवा केही त्यो निकाल्न सक्छ नि सरकारले। तर त्यसरी अब अन्यलमा रहेर र कम तलब थापेर काम गर्न सक्छ नि त? होइन, यस्तो छ। तपाईँलाई भन्छु, मैले शिक्षकलाई मात्रै कममा काम गर भनेको छैन। म के भन्छु तपाईँलाई भन्दाखेरि उदाहरणका लागि भनौँ, म सांसद हुँदा मेरो पारिश्रमिक 59,000 अहिलेको माननीयको 1 लाख जति हुन्छ। सचिवको 7,000 रहेछ, हामीलाई 6-8 महिनापछि 7100 पारिश्रमिक दिए। म मन्त्री क्याबिनेट मन्त्री हुँदा पारिश्रमिक भन्नुहोस् न, के तलब भन्नु होइन, त्यतिखेरको 59,100ले जे किन्न सकिन्थ्यो आजको 59,000ले किन्न सक्छ। तपाईँ लाख गुणा त बढ्दैन नि। अब म मन्त्री हुँदा मेरो तलब कति भने 8500, 15% ट्याक्स दिँदा 800 जान्थ्यो, 7700 हात पर्थ्यो। तर त्यो बेला गरिब देशको गरिब सांसद, गरिब मन्त्री जति औकात मुलुकको छ त्यो दिँदा कायदाको इज्जत थियो, प्रशस्त थियो, इज्जत थियो मन्त्री सांसद। अहिले आफ्नै पार्टीका मान्छे कोही चिन्दै को आगो समानुपातिक भनेर चाहिँ के भनेर हो कि आफ्नै पार्टीका एक अर्कासँग भिड्छन्। होइन, मान्छे चिन्ने नचिनिकन जातभातमा के छ नि तैँले। त्यसकारण चाहिँ मैले के भन्न खोजेँ भने मुलुकको अर्थतन्त्रै डामाडोल भइसक्यो भने सरकार सेतो पत्र जारी गर्नु पर्यो। अब हामी ग्रे लिस्टमा पुग्यो देश। हामी प्रधानमन्त्री मन्त्रीहरू सबैले चाहिँ हाम्रो तलब भत्ता सुविधा घटाउँछौँ। अब गरिब मुलुकले चाहिँ नचल्नु भन्ने छ र? थोरैमा चल्न सिक्नु पर्यो।
मितव्यय हुनु पर्यो। त्यस कारण चाहिँ नि मास्टरहरूले पनि पाउनुपर्छ। तर तपाईँलाई म भनौँ, म अहिलेको हालसालको त मलाई थाहा छैन, तर जुन अस्थायी मास्टरहरू छन् तिनीहरूलाई टाइममा हेर्न त्यो कति 15-20% चाहिँ नि त्यो अस्थायीलाई मात्रै छुट्याएको छ। त्यो बेला त पास गर्नु पर्यो नि त। मौकै परीक्षा दिए छ त्यहाँ पनि पास गर्नु चाहिँ पर्यो नि। एक अर्को मास्टरले जब मन्त्रीमण्डलले प्रदेश सबैले लुटिया छन्, बिचरा उनीहरूलाई पनि तलब चाहियो भनेको म अरूले ठान्दिनँ। तर अहिले हेर्नुहोस्, पञ्चायतको टाइममा हामी टिम्बर बेच्थ्यौँ, पञ्चायतकै टाइममा हामी खाद्यान्न बेच्थ्यौँ। तर अहिले कृषि विकास के अरे कृषि प्रधान मुलुक भनेका छौँ, जङ्गलको देश भनेका छौँ। टिम्बर पनि मलेसियातिर ल्याउनुपर्छ, खाद्यान्न पनि बाहिर आएर मगाउनु पर्ने त्यो स्थिति छ। त्यसैले हामीले आफ्नो मुलुकको अर्थतन्त्र हेरिकन, जस्तो विदेशीको हेड पनि तपाईँले तलब भत्ता पेन्सनमा त दिन सक्नुहुन्न होइन, तर पनि देश त चलाउनु पर्यो। कसरी मितव्ययी बनेर चलाउनु, त्यस दृष्टिले चाहिँ हेर्नुपर्छ। मास्टरले पनि सरकारले थ्याक्नै नसक्ने माग शर्त राख्नु हुँदैन। सरकारले भन्न सक्नु पर्यो तलब दिने छैन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ, हामी सबैले घटाउँछौँ। अब तपाईँलाई सानो उदाहरण दिन्छु। राणाको टाइममा प्रधानमन्त्रीको तलब कति रहेछ भने 2500। 15 सालको चुनावपछि बनेको बिपी कोइरालाको सरकारले 2500बाट 1500मा सार्नु भएछ। उप प्रधानको 1200, मन्त्रीको 1000, सहायक मन्त्रीको 800, पार्लियामेन्टका सदस्यको 500 होइन। ल त्यो बेलाको त्यही ठुलो थियो अरे। त्यही रेसियोमा महँगी बढो भन्नुहोस्, 1000 गुणा चाहिँ बेसी त हुनुहुँदैन। त्यसैले मास्टरको माग पनि रिजनेबल हुनु पर्यो। त्यो उनले चाहिँ नि जो विद्या भट्टराईको सुने मैले, म पनि टिचर हुँ, सम्बोधन गर्न म लागेकै छु। अब उनीहरूले मभन्दा पहिलाका मन्त्रीहरूले के सम्झौता गरे त्यो पुरा भएन। त्यसै अहिले मेरै टाइममा सबै कुरा भयो। अब सदन बस्नै बाँकी छ, कानुनै पास गर्नलाई त। अनि सदन 12 गतेदेखि सुरु हुँदैछ, तर जाँच आइसक्यो अरे 12को। कक्षा 12को जाँच 11बाट शिक्षकहरू छन् काठमाडौँमा। तर सरकारले के निर्णय गर्यो भने अब निजामती कर्मचारी परिचालन गरेर भए पनि परीक्षा चाहिँ गर्ने, परीक्षा नरोक्ने भनेको अवस्था छ। विपिन कोइरालाज्यू, यहाँनिर आज मात्रै चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामालाई लिएर जसरी बजारमा चर्चा भयो, न्युज च्यानलहरूमा पत्र पत्रिकामा जसरी खबरहरू आए त्यसलाई कटाक्ष गर्दै भनौँ अथवा त्यो ठिक भएन, बढाइ चढाइ भयो भनेर के भन्नुभयो भने मन्त्री भट्टराईको राजीनामालाई प्रधानमन्त्रीको असहयोग र उपेक्षाका कारण भनेर बाहिर चर्चा गरिएका असन्तुष्टि जनाउँदै त्यो विषयमा चाहिँ प्रधानमन्त्री यस्तो असन्तुष्टि जनाउनु भयो। हेर्नुहोस्, उहाँले के भन्नुभयो भने मैले काम लगाइरहेको छु, सिकाइरहेको छु, यो त्यसै पनि मन्त्रालय भनेको एकदमै जिम्मेवार पद हो र ठुलो मन्त्रालय पनि हो, काम गर्न गाह्रो छ। अहिले उहाँको स्वास्थ्य ठिक भएन, स्वास्थ्य ठिक नभएका कारणले चाहिँ राजीनामा दिनुभएको, उहाँको घाँटीको अपरेसन भएको थियो आदि इत्यादि भनेर भन्नुभयो। र यो प्रधानमन्त्रीको असहयोगले होइन, तर किन चाहिँ यसरी समाचारहरू लेखिए भन्नुभयो। के भन्नुहुन्छ तपाईँ यस विषयमा? हेर्नुहोस्, अब म त्यहाँ अब चाहिँ राजीनामा दिँदाखेरि दृश्यमा देखिएको चाहिँ स्वास्थ्यको हालले राजीनामा दिने भनेर भनेको छ। जनताले पत्याउनु चाहिँ त्यही हो। होइन, त्यसो त उपकुलपति पनि हुन्छ नि, त्रिभुवन विश्वविद्यालयको उपकुलपति, उहाँलाई पनि काम गर्नलाई राजनैतिक दबाब पर्यो अरे भनेर उहाँले पनि स्वास्थ्यकै कारण देखाएर राजीनामा दिनुभएको थियो। हेर्नुहोस् है, त्यो एउटा औपचारिकता त त्यो बन्नै पर्यो भनेपछि खास कुरा त्यो होइन। तर मलाई लाग्छ स्वास्थ्यको कारणले पनि राजीनामा दिएर हटाएको छ। तर के भने बाहिर भन्दाखेरि औपचारिक रूप देखाउँदाखेरि स्वास्थ्य कार्ड भनेर पनि भित्र थामी नसक्नुको दबाब, देख्नै नसकिने दबाब भएर पनि हुनसक्छ होइन। तर एउटा इस्यु शिक्षा मन्त्रीको होइन,
इस्यु सिङ्गो सरकारको तल भत्ता बढाउनु कुरा सिङ्गो एउटा चाहिँ उसले त्यो मन्त्री लाइन मन्त्रीले मात्रै दिइँदैन। अर्थमन्त्रीको बजेट के छ त्यतिर पनि हेर्नु पऱ्यो, प्राइम मिनिस्टर सबै कुरा थाहा छ त्यो पनि हेर्नु पऱ्यो होइन। त्यस कारण चाहिँ सिङ्गो सरकार इन्भल्भ हुन्छ यस्तो कुरामा, एउटा लाइन मिनिस्ट्री मात्रै। अब कतिपयले त के भन्यो भने शिक्षा मन्त्री विद्या भट्टराईको राजीनामा आयो, अब प्रधानमन्त्रीको पनि राजीनामा आयो हुन्थ्यो भनेर पनि भनेको चर्चा सुन्यो भन्दै प्रधानमन्त्रीले त्यसप्रति पनि आफ्नो टिप्पणी राख्नुभयो। ठिक छ, मेरो राजीनामा आउँछ, अब 15 महिनापछि त म राजीनामा दिन्छु भनेर मिति नै घोषणा गर्नुभयो। त्यसलाई कसको आयो थाहा छ र? एउटा कुरा चाहिँ तपाईँ के भन्नुहुन्छ कि हजुर प्रहरीले गल्ती गर्यो, आइजिपीले म जान्दिनँ त्यही प्रहरीमा चाहिँ जिम्मा पढ्नु पाइँदैन। त्यो ओभरअल यो प्रधानमन्त्रीय पद्धति हो। प्रधानमन्त्रीले त अरू मन्त्रीहरू ठिक छ, योग्य अयोग्य त्यो छान्ने, कुन मन्त्री राख्ने, कसलाई हटाउने त्यो प्रधानमन्त्रीको विशेष अधिकारभित्र पर्छ। त्यो चाहिँ सबै सम्पूर्ण जिम्मेवारी माने संसदीय परिपाटी भनेकै के हो भने प्रधानमन्त्रीय पद्धति हो। सारा मन्त्री सन्त्री सबैजना जति छन् त्यो प्रधानमन्त्रीलाई सघाउनका लागि राख्या हो। एकाउन्टेबिलिटी चाहिँ प्रधानमन्त्रीकै हुन्छ। एउटा कुरा चाहिँ नि बिपिन सर, यो शिक्षक बिना चाहिँ परीक्षा सम्भव होला तपाईँलाई कस्तो लाग्छ? तपाईँ पनि अब एकचोटि शिक्षक। म त्यो पनि भन्छु। अब मान्छे लाखौँ विद्यार्थीको भविष्यको सवाल छ होइन। शिक्षक सबै सुपरिटेन्डेन्ट हुने, गार्ड हुने, सबै शिक्षक हुँदा सजिलो हुन्छ, स्वाभाविक पनि देखिन्छ। तर हटेर गरिकन मास्टर जाँदै जान्न, सहमति त्यो बेलासम्म भयो राम्रो, भएर पनि जाँदै जान्न भने पनि परीक्षा त सञ्चालन हुनुपर्छ। भविष्य लाखौँ विद्यार्थीको भविष्यको कुरा छ, 6.5 लाख विद्यार्थीको भविष्यको कुरा छ। मास्टरको तल भत्ताको मात्रै कुरा आयो यहाँ। सारा अर्थ मुलुकका सर्वसाधारण गाउँले दाजुभाइ हलो कुटो कोदालेका पनि पनि असर पर्ने खालको सवाल हुन्छ यदि त्यो विद्यार्थीहरूको जातमा बस्न पाएन भने। त्यस कारण चाहिँ सकभर सरकार पनि हाम्रो कस्तो सस्तो मस्तो भयो भने अब सहमति गर्छ, कार्यान्वयन गर्दैन। अनि ढाँटको खेती कति चल्छ त्यो काम हामी मान्दैनौँ। पहिला कानुन चाहिन्छ भने मास्टरको त्यो होला हिजो अस्तिको सहमति नपुग्यो हुनाले, तर टेपियो नि त। अब 590वटा परीक्षा केन्द्र तोकिएको रहेछ, एउटा परीक्षा केन्द्र त जापानमा पनि तोकिएको रहेछ होला। यस्तो अवस्था छ र अब सरकार चाहिँ जसरी पनि शिक्षकहरूको उपस्थिति बिना पनि परीक्षा गराउन तयार भएको छ। यसबाट हामीले अब 12मा पढ्ने करिब 6.5 लाख विद्यार्थीहरूको भविष्य नबिग्रिने खालको नयाँ खबर, शुभ खबरै भनौँ होइन। होइन त्यो चाहिँ मास्टर सकभर मलाई के लाग्छ भनेदेखि चाहिँ दूरदराजमा अब मास्टर जति गाउँघरका जम्मै थुप्रै छन् के अरे, आज 9 भइसक्यो, तर पनि उहाँहरू सहभागी भए बडो राम्रो हुन्छ। सहभागी हुनलाई आश्वस्त पार्ने काम सरकारको हो। अब यदि उहाँहरू जाँदै जानुहुन्न भने पनि त्यो 6-7 लाख विद्यार्थीहरूको परीक्षा नरुक्यो। अब निजामती कर्मचारी भन्दा पनि शिक्षा क्षेत्रकै कर्मचारीहरूलाई परिचालन गरेर परीक्षा गर्ने भन्ने सरकारले निर्णय गरिसकेको यो अवस्था छ। अब प्रधानमन्त्रीले यो 12बाट सुरु हुने, प्रधानमन्त्री भन्दा पनि सभामुखले देवराज घिमिरेले पनि यो शिक्षा सम्बन्धी विधेयकहरू, ऐनहरू चाहिँ संसदमा प्रवेश हुँदैन भनेर ठाडो जवाफ दिएछन्। त्यसले गर्दा पनि शिक्षकहरूलाई त्यति आशावादी हुन सक्ने अवस्था देखिएन। यो शिक्षक आन्दोलन कसरी अगाडि बढ्छ भोलिका दिनमा हामी हेरौँला, यसबारेमा फेरि चर्चा गरौँला। अब सभामुखले त्यो भनेको चाहिँ तपाईँ अन्यथा के नमान्नुहोस् भने यहाँ सभामुख बेलायतको जस्तो इन्डिपेन्डेन्ट आफ्नो फ्री जजमेन्ट त्यो होइन, ओलीकै छाया हो। त्यो कार्य नै उहाँले त्यो गर्नुभयो भनेर। सभामुख तपाईँले भने जस्तो कसको छायामा? प्रधानमन्त्री फेरि सत्ता घटक दल शेरबहादुर देउवाको छायामा, आरजु राणाको छायामा
सुन्नु न, एयरपोर्टमा भ्रष्टाचार 10 अर्ब 10 अर्बले त्यही पुगेन त 15 अर्ब के हुँदैछ कसै- सर? होइन, सबै बैशाखीमा सरकार चलेपछि के हुन्छ काम भने संविधानै त्यस्तै छ, कसैको बहुमत नहुने, समानुपाती के भनेको छ। त्यही कारण सरकार बनाउँदाखेरि त तल्लो सदनले मात्रै सरकार बनाउने भत्काउने अधिकार चाहिन्छ। समानुपातिकका मानिसहरूको त्यहाँ भोटिङ नै हुनु हुँदैन। त्यसको चाहिँ अप्पर हाउसमा व्यवस्था गरेर हुन्छ नि समानुपातिक चाहिँ। हो निर्वाचित जनप्रतिनिधिले सरकार बनाउने भत्काउने चाहिँ अधिकार नभएसम्म यो चाहिँ अर्काकै बैशाखीमा कोलिसन गभर्मेन्ट अनिवार्य रूपले चलाउनु पर्ने खालको संवैधानिक व्यवस्था छ। त्यसले स्थिरता हुँदैन। अब शेरबहादुर पर्खिरहनु भएको छ, कहिले बित्छ, कहिले आउँछ त्यो मुक्सिर कि कहिले हो अरे। 15 महिना बाँकी छ। आज प्रधानमन्त्रीले भनिसक्नुभयो अब विद्या भट्टराईको राजीनामा आयो, मेरो पनि राजीनामा आइदिए हुन्थ्यो भन्न त्यो चाहना राख्नेहरूका लागि म आजै घोषणा गर्छु। मैले पहिला पनि भनेको थिएँ 15 महिनाका बितेका दिन म राजीनामा दिन्छु र शेरबहादुर देउवालाई नै प्रधानमन्त्री बनाउँछु। अब अहिलेका प्रतिपक्षका प्रमुख प्रचण्डलाई पनि के भन्नु उहाँले भने, जसरी प्रचण्डले केही समय अगाडि शेरबहादुर देउवाजीलाई ल प्रधानमन्त्री बन्नुहोस् भनेर अफर गर्नुभएको थियो, त्यो विषयलाई लिएर भन्नुभयो सघाउनुहुन्छ भने सघाउनुहोस् न, 15 महिनापछि म राजीनामा दिन्छु भनेकै छु, त्यसपछि सघाउनुहोस्, अहिले पनि आउनुहोस् सरकारमा आएर सघाउनुहोस् शेरबहादुर देउवालाई, के हो त भन्नु। यस्तो छ यहाँ के छ भने त्यही मैले पहिला अब जस्तो प्रचण्ड र ओलीजीको नि त सहमति थियो नि त, आलो पालो ओलीजीले छोड्नु भएन। प्रचण्डजी माधव नेपाल सहित मिलेर त्यो एमाले के भइसकेको थियो नि त, त्यो चाहिँ झन्डै 2 तिहाईको सरकार थियो नि त, झन्डै 2 तिहाईको सरकार थियो, त्यो पनि वामपन्थीकै सरकार थियो। एग्रिमेन्ट अनुसार ओलीजीले पनि छोड्न मान्नु भएन हो होइन। त्यस कारण चाहिँ नि भोलि ओलीजीले फेरि शेरबहादुरलाई छोड्न नमान्नु होला। फेरि मुलुक भोलि के हुन्छ यस्तो अन्य स्थितिमा छ। अब अंश लाएर चाहिँ कति वर्षपछि फेरि अर्को चुनाव पनि 84 पनि मिलेर लड्ने के भनेर उहाँहरू 10 वर्ष 5 वर्ष योजना बनाइरहनु भएको छ। आयु कति हो थाहा छैन, तर यस्तो कुरा चाहिँ के भने विश्वासको सङ्कट भएपछि यस्तो कुरा हुन्छ। एकले अर्कालाई चाहिँ विश्वासमा लिने स्थिति रहँदैन। प्रधानमन्त्रीहरूले नि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा स्वास्थ्य परीक्षणका लागि बैङ्क गएको सन्दर्भलाई पनि सरकार ढल्छ भन्ने खालका हल्लासँग जोडेर यस्तो भन्नुभयो कि काङ्ग्रेसको सहमति बमोजिम, एमाले र काङ्ग्रेसको सहमति बमोजिम 15 महिनापछि आफूले सभापति देउवालाई नै प्रधानमन्त्री बनाउने हो, अहिले ढल्छ भनेर किन प्रचारबाजी गर्नु। फेरि सल्लै गरेर यी मिडियाहरूले एउटै लेखेका छन् यस्तो भन्दै हुनुहुन्थ्यो। होइन, तपाईँ हेर्नुहोस् यहाँ कुन प्रधानमन्त्रीले सहमति पुरा गरेको छ र? बिचबिचमा यताबाट उता मिलिएको छन्, उताबाट उता मिलिएको छन् होइन। पहिला पनि माओवादी र काङ्ग्रेस मिलेर लडे होइन हो, चुनावै माओवादी र काङ्ग्रेस मिलेर लडे, तर कसले प्रधानमन्त्री बनायो? 3 महिनापछि फेरि प्रचण्डजीले ओलीलाई छोडिदिएर फेरि देउवासित आउनु होइन भने ओलीले प्रचण्डले ओलीले शेरबहादुरले एकले अर्कालाई धोका। 15 महिनापछि चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हुन्छन् भन्नेमा तपाईँ ढुक्क हुनुहुन्छ? होइन, यो तालमा चाहिँ एक त मलाई हेर्नुहोस् मेरो बाइस थिङ्किङ स्कुल थिङ्किङ होला। यो सरकारै चाहिँ 84सम्म टिक्छ कि टिक्दैन त्यो पनि मलाई शङ्कै छ। अनि त्यसो जगमान गुरुङ जो राजा ल्याउनुपर्छ भनेर होइन, उहाँको शुद्ध प्रोफेसर साहब हो, संस्कृतिविद हो। अनि उहाँले के भन्नुभयो भने यो अन्तरिम संविधान चाहिँ जेठ 15मा जन्मिएको थियो, जन्मकै दिन यो संविधानको अन्त्य हुन्छ भनेर भन्दै हुन्थ्यो। होइन, यस्तो छ के छ भने म उहाँ त ज्योतिषी पनि हो के अरे, ऋषि हो, ऋषि ज्योतिषी सबै। म चाहिँ ज्योतिषी होइन, म त राजनीतिक विश्लेषक मात्रै हो। त्यही कारण चाहिँ नि मैले के भन्नु गएँ आफूले यो चाहिँ नेताहरूको साथ यति गिरो कि त्यो मुलुकलाई नै घाटा हो। एउटा
मुलुकको गहना भने के हो? राजनीतिक दलका नेताहरू, तिनीहरूकै विश्वसनीयता समाजमा स्थापित छैन, स्खलन भइरहेका छ भने त्यो देशको भविष्य के हुन्छ? सबभन्दा चिन्ताको त्यो कुरा हो। ओलीजी, शेरबहादुरजी, प्रचण्डजी बाहेकै कोही मानिस पनि ल यो हाम्छु, नेपालको इज्जत राखेर काम गर्छु भन्ने कोही निक्ले पनि म काङ्ग्रेस हो, काङ्ग्रेसै चाहिन्छ भन्दिनँ। तर उनीहरू त्यस्तै, उनीहरू त्यस्तै, उनीहरू त्यस्तै। त्यस कारण चाहिँ यस्तै मौका हो असफल राष्ट्र हुने, यस्तै मौका पारेर शक्तिले खेल्ने। त्यही भएर राजा चाहिँ आउनुपर्छ, नत्र देशै रहेन भन्ने पनि चर्चा हुन्छ। सुन्नु न, म राजतन्त्रको पक्षपाती कस्तो रमाइलो कुरा छ। तपाईँले चुरो कुरो अब यहाँ आउँछ। राजाले जे पनि दिन सक्ने बेलामा म राज संस्थाको, राज संस्था भने व्यवस्था, राजाको होइन, संस्थाको होइन। जस्तो राजा महेन्द्र पावरफुल राजा हो, उहाँको टाइममा हामीले पञ्चायतको विरोध गर्यौँ। त्यो बेला जे पनि मान्छेले दिन सक्थे राजा। वीरेन्द्र सरकारको टाइममा पनि विरोधमा, जेलमा। अब ज्ञानेन्द्र सरकारले 58-58 लिएपछि पनि केही राजाले दिन सक्थे नि त। राजाले दिन सक्ने बेला चाहिँ म राजाको कदमको विरोधी। 3 पुस्ता राजाकै टाइममा म जेल गएको छु, त्रिभुवनको टाइममा त म बच्चै थिएँ। अब अहिले राजाको अधिकार सबै खोसिएको बेला, राजा जस्तै केही दिने चिज नभए बेला यो विद्या भण्डारी, रामबहादुर यादव, रामचन्द्र पौडेल राष्ट्रपति त दलीय रुझानबाट नै आएको हुन्छन्। त्यो अभिभावक हुन सकेनन्, किनभने राजा चुनाव लड्दैनन्, राजा कुनै पनि राजनीतिक दलको प्रतिस्पर्धी होइनन्। त्यसकारण अनिर्वाचित हेड अफ द स्टेट भयो भने स्थिर हुन्छ। त्यसकारण तपाईँ पनि राज संस्था र राजाको पक्षमा कहिले आइसक्नुभयो? अब चाहिँ अब होइन, म 63 सालदेखि हो। मैले 63 सालदेखि राज संस्था फ्याँक्ने काम नगरौँ। मेरो नेता प्रधानमन्त्रीले माओवादी एजेन्डा बोक्नुभयो। माओवादीलाई 12 बजे गरेर ल्याउनु कुरो उचित हो। एक नेपाली अर्को नेपाली मारेको कुरा रोक्नुभयो। तर गणतन्त्रको एजेन्डा त 63मा त माओवादीको हो नि। काङ्ग्रेस र एमाले घिस्रिएर माओवादी एजेन्डा बोकेर यो बिग्रियो। होइन, आज प्रधानमन्त्री ओलीले त भन्नुभयो हामीले यो आफ्नो पार्टीको जुन सुरुवात गर्दादेखि नै जनवादी गणतन्त्रको लक्ष्य थियो भनेर भन्नु, र अहिले लोकतान्त्रिक गणतन्त्र छ, लोकतान्त्रिक भने पनि जनवादी भने पनि एउटै हो भन्दै हुनुहुन्थ्यो। सुन्नुहोस्, यो एमाले जस्तो झुटको खेती कसैले गर्दैन। जस्तो शेरबहादुरजीको सरकारमा 61मा प्रतिगमन आधा सचियो भनेर सरकारमा सामेल एमाले भएन, काङ्ग्रेस मात्रै चाहिँ बाहिर थियो 63मा, 61मा। त्यस्तै बैलगाडा चढेर अमेरिका पुगिँदैन गणतन्त्र बने त्यो भन्ने यही ओलीजी होइन। यिनीहरूको झुटका पुलिन्दाहरूको कुरा पत्याएर के साथै छ? बोल्छन् एउटा गर्छन् अर्को। त्यो ओली होस् कि नेपाल होस्। अब तपाईँले राजा चाहिँ चुनाव लडेर आउँदैन भन्नुभयो, कसरी चाहिँ आउँछन् त राजा, त्यो पनि बताइदिनुहोस् न। सुन्नुहोस्, यो गणतन्त्र चाहिँ हामीले सांसदले, जनताले छाने संसदले 2/3 भएर पास गरेर ल्यायो त। बैसठी ढुङ्गामुढा गरे होइन। एक अर्को 47 सालमा जो प्रजातन्त्र आयो, पञ्चायत गयो, त्यो पनि संसदले कानुन पास गरेर पञ्चायत खारिज गरे। जनआन्दोलन ढुङ्गामुढाबाट भएको के स्वाभाविक रूपले सहमति आयो भने स्वाभाविक रूपले आउने हो। झगडा तगडा कटुता नभइकन। यदि स्वाभाविक रूपले आएन भने जसरी यो सिस्टम आयो त्यसै गरी राजा पनि आउने हो। अब तपाईँ चाहिँ ढुङ्गामुढा गरेर राजा आउँछन् भन्दै गर्दा फेरि हिंसा भड्काएको भनेर तपाईँलाई पनि पक्रापुरी जारी होला। म तयार छु त, म झ्यालखान धेरै वर्ष त बसेको छु।
अब ढुङ्गामुढाकै कुरा गर्दाखेरि चैत्र 15 गते दुर्गा प्रसाईको नेतृत्वमा भएको आन्दोलनमा ढुङ्गामुढा मात्रै होइन आगोजनी पनि भयो। अहिले चाहिँ उनी हिरासतमा छन्। दुर्गा प्रसाईलाई तपाईँले कसरी चिन्नुहुन्छ? दुर्गा प्रसाईको चैत 15 गतेको प्रदर्शनलाई कसरी विश्लेषण गर्नुहुन्छ? हेर्नुहोस्, तपाईँलाई भनौँ दुर्गा प्रसाईका कारणले त्यो मिटिङ भएन। दुर्गा प्रसाईका कारणले मात्रै त्यो अस्ति नै राजा 25 गते पोखराबाट फर्किँदा जुन स्वागत हो नि, त्यो राजाको नि फागुन 7 गतेको आह्वानलाई रेस्पोन्स गरेर जनता आएको। दुर्गा प्रसाई बा सानसाना घटकहरू जति छन् तिनीहरूको 25% भूमिका छ भने 75%ले राजाकोलाई पत्याएर आएका हुन्। अब अहिलेको माहौललाई अथवा चाहिँ राजनैतिक गतिविधिलाई दुर्गा प्रसाईले भन्छन् हामीले तयार पारेको हो यो माहौल, र यो माहौल तयार पार्दासम्म हामीले धेरै दुःख गऱ्यौँ, तर पछि धमिलो पानीमा माछा मार्न राप्रपा आयो, अरू आए। यो भनाइमा तपाईँको के भनाइ छ कि राप्रपा कि धमिलो पानीमा माछा मार्नै आएको? उसको त घोषित नीति छ, राजतन्त्र, राजा, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री आदि कुरा। यसरी बुझौँ, तपाईँलाई साँच्चीकै पुरानो कुरी चाहियो भने राजतन्त्र चाहिन्छ भनेर राप्रपा भन्नुहोस्, कुनै पनि दल भन्नुहोस्, कसैले पनि मुख बाउनै नसक्ने व्रत त राप्रपाले बाउनु पर्थ्यो नि। किन पञ्चायतले सबभन्दा फाइदा कसले खाएको? राप्रपा होइन। तर मैले बोलेँ त्यसपछि पछि 60-70को दशकतिर आएपछि को आयो? बालकृष्ण देवपानेजी, त्यो विष्णुजीहरू आए। अर्को कुरा यो पछाडि मैले भने नि धेरै पछाडि रियलाइज गरेर आउँछन्, त्यसमा गल्ती भन्दिनँ। तर नवराजी आउनुभयो, मेरै गाउँ ठाउँको मानिस हो, रामे साहबको मान्छे, सिन्धुलीमा हुर्किया मेरै जिल्लामा, मेरो परिचय 18 सालदेखि। उहाँ धेरै पञ्चायत मध्येको सिनियर बाँचेको उहाँ र लोकन्देजी। अब राप्रपा एकले अर्कालाई नमाने जस्तो अवस्था, सिनियर मान्छे उनी आएर चाहिँ मिलाउँछन् कि भनेर उहाँ आउनुभयो। अब आएको एकैचोटि चाहिँ सरकार डाङ्ग्रा र डोङ्गु मान्छे गोली ठोक्ने, घरमा आगो लाउने दुनियाँ गऱ्यो। 87 वर्षको मानिसलाई टियर ग्यास, मेरो छोरी वन्दना पनि गएको, टियर ग्यास त उसले पनि खाएर त्यहाँ। त्यही कारण मैले के भने, सरकार असहिष्णु हुनुहुँदैन। ठिक छ, बलियो सरकार, गणतन्त्रको सरकार भन्नुहुन्छ। सरकार त के भन्दैछ? यस्ता गतिविधि गर्नेलाई कडाभन्दा कडा कानुनी कारबाही हुन्छ, छोड्दैनौँ भने गोली नै प्रहार गर्ने। उहाँहरूले चाहिँ नि पञ्चायत चाहिँदैन भन्दा पनि त हामीले जुलुस निकालेकै हो नि, होइन? अहिले राजतन्त्र चाहिन्छ भनेर चाहिँ जुलुस निकाल्न नपाइने हो र गणतन्त्रमा? अनि त्यो त लाठीचार्जै गर्नुपर्छ र। अनि राजतन्त्र र राजाको नाम लिएर प्रदर्शन गर्नेहरूलाई त कसरी हुन्छ? सरकारले त्यो प्रदर्शन के उपाय लगाएर हुन्छ? जसरी पनि भाड्ने, जसरी पनि असफल पार्नेतिर लागेको देखियो भन्छ। त्यो गलत हो। किन सुन्नु, लोकतन्त्रमा चाहिँ त्यो गलत। तपाईँले राजा चाहिँदैन भन्ने अधिकार तपाईँले सुरक्षित राख्नुहुन्छ भने मैले राजा चाहिन्छ भन्ने अधिकार पनि सुरक्षित हुनु पर्यो नि। तर खोइ त्यस्तो देख्नुभयो त? त्यस्तो छ, हुनु पर्थ्यो, भएको छैन। त्यसो भए के भन्नुहुन्छ सरकारलाई? सरकार सहिष्णु भन्नुपर्छ। सरकार एग्रेसिभ हुने होइन। सरकारले हिंसा भड्काउने काम गर्नु हुँदैन। पिसफुल आन्दोलन, पिसफुलमा अघि राख्ने जुनसुकै वादीलाई पनि अधिकार छ। त्यो चाहिँ नि स्ट्रङ सरकारले त झन्, त्यो गणतन्त्रको सरकारले झन् त्यो उदाहरण त देखाउनुपर्छ। तर आज प्रधानमन्त्रीले त के भन्नुभयो भने अब फेरि पनि राजा बन्ने रे, श्रीपेच लाउने रे, हुकुम बक्सिने रे, हामी त्यो कदापि हुन दिँदैन। र एउटा राजा हटाएपछि उहाँहरू 50औं जना राजा हुन पाउनु भएको छ। उहाँहरू त पेट पोल्ने भइगयो नि, आफै राजाको भूमिकामा बस्न पाएकोलाई फेरि आइदियो भनेपछि तपाईँलाई अब ठ्याक्कै के लाग्छ? राजा जसरी ढुङ्गामुढा गरेर अथवा कुनै पनि उपायबाट सहमतिमा भएन भने त्यसरी आउँछन् भन्नुभयो। तर आउँछन्, जनताले अझै पनि के भने प्रश्न गरिरहेका छन् क्या, राजा आउन त्यति सजिलो छ? मैले ढुङ्गामुढाको जस्टिफाई मैले त होइन, विगतको उदाहरण दिनुभएको होइन। मैले के भने 46 ढुङ्गामुढा भएको भएन, हरेक पटक भएको 62-63 भएको भएन,
संवैधानिक प्रक्रियाले आयो त 46 र 63। गणतन्त्र नै जनयुद्धको जगमा आयो। माओवादीले हतियार उठाए, 17,000 को ज्यान भयो। त्यसैले तपाईँले सहमति गरेर सरसल्लाह गरेर सहमति गरेर ल्याएको सिस्टममा ढुङ्गा मुढा कटुता केही हुँदैन, द्वन्द्व रहित हुन्छ। अब राजा ल्याउँछु भन्ने जमात जाग्यो भने ओलीजी शेरबहादुरजी ए बाबा तपाईँ भ्रष्टाचार गरेर यति नाङ्गो भइसक्नु भएको छ, ठुलो खेल गयो, उही मुर्दाबाद भन्छन् ओलीजी र शेरबहादुरजीलाई। अमेरिका जान्छन्, आफ्नै मातहतको नियोगले गरेको एड्रेस गर्न जान सक्दैनन्, यी सेक्युरिटी नलिकन बाहिर निक्लन सक्दैनन्। अनि कसरी यिनीहरू धरा भयो भन्ने म त चक्क भइरहेको छु। अनि त्यसो त काठमाडौँका मेयर बालेन शाह जो सारा जनताका हाइका पात्र भनौँ न, सबैले मन पराउँछन् नि, उनका शत्रु यसो हेर्दाखेरि एकजना पनि छैन जस्तो लाग्ने नि। सबै मित्रै मित्र, सबै शुभचिन्तक, सबै समर्थक जस्तो लाग्छ र पनि उनी एक्लै हिँड्दैनन्। कार्यालयमा पनि कसैलाई प्रवेश दिँदैनन् रे, एउटा लिफ्ट उनका लागि छुट्टै तयार भएको छ अरे। तपाईँले बालेन शाहलाई कसरी लिनुहुन्छ? बालेन शाह जस्तै चर्चामा रहेका हर्क साम्पाङ पूर्वतिर हुनुहुन्छ, धरानका मेयर कुलमान घिसिङ हुनुहुन्छ, भर्खरै विद्युत प्राधिकरणबाट उहाँलाई बर्खास्त गरियो। महावीर उनको नाम पनि चर्चामा छ देशमा। सन्दुक रोहित जुन आँखाको क्षेत्रमा एकदमै चर्चित नाम हो, उनीहरूको त नाम लिँदाखेरि राष्ट्रपति पदमा उनीहरू गयो भने राष्ट्रपति पदको गरिमा नै बढ्छ भन्छन् त्यस्ता व्यक्तिहरू भन्दैछन्। यिनीहरू एक भएर नि राजनीतिक पार्टी खोल्ने चर्चा पनि चलिरहेको अवस्था छ। के छ अब यी व्यक्तिहरू जसको मैले नाम लिएँ उनीहरू पनि राजतन्त्रको पक्षमा आयो भने चाहिँ राजा सजिलै आउँछन् है। त्यो अवस्था आयो भने चाहिँ देशमा सजिलैसँग राजतन्त्र फर्किन्छ पनि भन्छन्। के छ, के लाग्छ तपाईँलाई? म तपाईँलाई के भन्छु भने अब जो हर्क साम्पाङ, गोपाल हमालमा चाहिँ नि हाम्रो यो चाहिँ बालेन जिते, काङ्ग्रेस एमाले माओवादीका भ्रष्टाचार, घुसखोरी, त्यसबाट विरक्तिका जनताले यिनीहरूको विकल्प खोजेर जित्या हुन्। एक अर्को कुरा तपाईँलाई के भन्छु भने यहाँ कस्तो छ, काठमाडौँ 32 वार्ड छ, 19 वार्ड काङ्ग्रेस जितेको छ, 12वटा वार्ड एमाले जितेको छ काठमाडौँमा। एउटा वार्ड माधव नेपालजी हो कि कसको जितेको छ। अब ठिङ्गो एउटा बालेन जितेको छ, त्यसमाथि निरोडको पेटी सिटीमा बवाल भयो, त्यहाँ एमाले जितेको छ त्यो निरोड वार्डमा चाहिँ। अनि अब एमालेको कोटामा जित्या, तर मेयर उपमेयर राम्ररी मिलेरै काम गरिरहेको थिएँ। यो 2-2.5 वर्ष त भयो नि, 79 सालदेखि होइन। अब धरानमा पनि काङ्ग्रेसको प्रतिस्पर्धी जो हो नि हर्क साम्पाङको, त्यसले सहयोग गरिरहेछ। त्यहाँ पनि असहयोग गरेको छ एमाले। यहाँ पनि 19 जना काङ्ग्रेसका वार्ड अध्यक्ष छन्, तीभन्दा त्यो 12 सिट र उपमेयर अहिले एक साइड लागे। त्यसकारण चाहिँ नि अलिकति उहाँ पनि राजनीति गरेर आएको मानिस होइन, अलिकति उद्दण्डता चाहिँ अलिकति बेला बखतमा उहाँका देखिया छन्। तर नेपाल माने काठमाडौँ नगरभित्र बस्ने मानिसहरूले बालेन शाहले राम्रो काम गरे भन्छन्। यहाँ मैले जिल्ला गाती यहाँ आएँ, बालेन शाह जित्छ भने मेरो श्रीमती त्यो स्वतन्त्र मान्छे जित्छ कहीँ भने म बाहिर गएर त जम्मै काङ्ग्रेसीहरू, जम्मै दुकानदारहरू पनि यहाँ काङ्ग्रेसेरी थिए होइन। एक भोट त हजुर बालेन शाहलाई भन्छ। हुँदाहुँदा मेरो सानो नाति अहिले 12 पढ्छ, त्यो बेला त 8-9मा पढ्थ्यो बिपीमा, एउटा भोट त बालेन शाहलाई भन्छ होला। मेरो भोटर लिस्ट यहाँ छैन, केटा सिन्धुलीमा छ भने मैले ल नभने जित्यो। त्यो जितेको कुरा चाहिँ यी दलप्रतिको वितृष्णाले। ती यावत कुरा त आइसक्यो, यो तपाईँको मात्रै विश्लेषण होइन, अहिले धेरैको विश्लेषण त्यही छ। त्यसैले तर अब यहाँ पछिल्लो पटक चाहिँ नि अब यस्ता जसको हामीले नाम लियौँ चर्चा गऱ्यौँ, उनीहरूले पनि राजनीतिक पार्टी खोल्ने भन्ने खालको चर्चा छ नि त। हुन्छ कसले हुन्छ त्यसरी उनीहरूले पार्टी खोले भने त फेरि राजा आउने कुरा त
अप्ठ्यारोमा पर्छ होला। होइन सुन्नुहोस् न, तपाईँ के बुझ्नुहोस् भने प्रतिबन्धित कालमा पार्टी थियो त 40 सालमा $50 थियो। त्यसपछि नेपाली कम्युनिस्ट भन्नु पाइयो हो कि अन्डर करेन्ट जान्छ। त्यसैले मैले तपाईँलाई यति मात्रै भन्छु, अहिले तपाईँलाई पार्टी आइसज भनेर जनताको आस्था घटिरहेछ। पार्टी खराब होइन, नेतृत्वको क्रियाकलापले। त्यसैले यो नेताहरूको पब्लिक इमेज छैन। भोलि 84 त भन्छन्, अब कस्तो रिजल्ट आउँछ म यसै भन्न सक्दिनँ। तर एउटा कुरा नेपालीहरू हामी पनि कम। आज प्रधानमन्त्री ओलीले भन्नुभयो मिसन 84 मा एमालेमै हुन्छ अरे। ठिक छ, त्यो भन्नु उहाँले पाइन्छ, उहाँकै हातमा डाडी पनि छ। तर हामी नेपाली जनता पनि कस्ता छौँ, यही सरकार भएर भ्रष्ट भयो भन्छौँ, यही दलका मान्छेलाई जिताउँछौँ हामी। मतदाता पनि त दोषी हुँदैन। होइन, काठमाडौँमा बालनलाई जिताए, उता हर्क साम्पाङलाई जिताए। हर्क साम्पाङ नि श्रम गरेर दिनका दिन श्रम गरेर अगाडि बढिरहेका छन् र कतिपयले के भन्छन् भने श्रम गरेर मात्रै देश बन्छ भन्छन्। के देहातको म भन्न सक्दिनँ, गाउँघर देहातको हजुर। तर कन्सास ठाउँमा मलाई लाग्यो यो कुनै दलले जित्दैन, जाँच्नु पर्छ। अब यी नयाँ व्यक्तिहरूले पार्टी खोल्ने र श्रम जस्तो, खास गरी अहिले यो हर्क साम्पाङसँग चाहिँ जोडिएको कुरा के छ भन्दा श्रम ढुङ्गा मुढा अहिले ती नै उत्तौला हुन्। जिते गरे राम्रै छ। सुन्नु न, होइन श्रम नगरी त हुँदैन भन्छन् नि। सुन्नु श्रम भने लेबर मिनिस्टर मात्रै हुने त भने चाहिँ मुलुक चलाउने योग्यता, क्षमता, पार्टीको संस्कार, सोच त बालनजीले डेभलप गर्नुभएको छ। ऊ त हिज इन दि मेकिङ। राजसभाका रवि लामिछाने पनि पुरा फरेन पोलिसी के थाहा छैन, राजतन्त्रका बारेमा के थाहा छैन, होइन अर्थतन्त्र कस्तो हुने त्यो पनि थाहा छैन। हो पार्टीबाट सबै कुरा चाहियो नि त, विदेश नीति यो, घरेलु नीति यो, गृह नीति यो, शिक्षा नीति यो, यी सबै चाहिन्छ क्या पार्टी हुन। यिनीहरू भुइँबाट फटाफट एउटा भुइँमा जित्ने एउटा कुरा हो। मुलुकै चलाएर जित्छु भन्न चाहिँ पार्टी जस्तै हुनुपर्छ। घोषणापत्र थियो। प्रधानमन्त्री ओलीले आज यो विषयमा पनि बोल्नुभयो क्या, यो छिचिमिन्द्रा एउटा टोड्काबाट भुरुरु निस्किन्छन् नि, त्यस्तो निस्केर केही हुँदैन, एमाले नै हो, काङ्ग्रेसै हो। अझ काङ्ग्रेसको कुरा पनि गर्नु भएन किन प्रतिमुखी। तपाईँ सुन्नुहोस्, अब कहिले प्रचण्ड र चाहिँ ओली मिलेर लडे होइन, काङ्ग्रेस र प्रचण्ड मिलेर लडे होइन। यस्तो पनि पार्टी सिस्टम हुन्छ। काङ्ग्रेसले हैसियतबाट भोट, काङ्ग्रेस एमाले माओवादी मिलेर चुनाव लड्नुभन्दा एउटै पार्टी बनायो भइगयो नि पनि भन्छ। यही मैले भन्दैछु। अब शेरबहादुरले चाहिँ नि हैसियतबाट भोट माग्नु चितवनमा, त्यो पनि एकपल्ट हो र एक साल हो र 4-5 वर्षपछि अर्को साल पनि। त्यस कारण चाहिँ नि यो विकृति के छ भने यिनीहरू एक्लै लड्ने हिम्मतै छैन। अहिले तपाईँ आशय नमान्नु होला, यदि टिके छ भने है ओलीजी र शेरबहादुरजीको घोषणापत्र पनि एउटै हुन्छ 84। किन एक्लै यिनीहरू जित्ने पोजिसनमै कोही छैन। अब अहिलेको राज्य सत्ता भनौँ अथवा नेपाली काङ्ग्रेस एमाले हिजो रविसँग पनि डरायो भन्छन्, रविलाई कताबाट हुन्छ फसाउनुपर्छ, प्रतिशोध साधियो, अहिले साधिएकै भनेर भनिरहेको अवस्था छ। किनभने उनीभन्दा ठुल्ठुला चाहिँ ठगी गर्नेहरूलाई समाउन सकेका छैन। जीवी राईको एकचोटि खुब चर्चा भयो, अहिले जीवी राईको चर्चै हुनु छोड्यो। तपाईँले भनेको कुरामा म सहमत छु। यिनी करोडवाला सहकारीकालाई समात्ने, अरबौँ घोटाला गर्ने यी दलका नेता सबको चोखा। त्यही त भ्रष्टाचार पनि भएको, यस्ता व्यतिथिका कारण राजा आउनुपर्छ भनेर अहिले भनिरहँदाखेरि राज संस्था पुनर्स्थापनाका लागि गठित संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदी नजरबन्दमा थिए। उनी पनि नजरबन्द मुक्त भए। नजरबन्द मुक्त भइसकेपछि पुरानै जिम्मेवारीमा फर्किए उनी।
सुवेदीलाई प्रहरीले नजरबन्द गरेपछि आन्दोलनको संयोजन जगमान गुरुङले गर्दै थिए। जगमान गुरुङ पनि एकातिर राजा आउनुपर्छ भनेर सभा सम्मेलन गरिरहेको अवस्था छ। उनीहरू एक आपसमा सबै मिलेको अवस्था त छैन। तर चाहिँ अब नवराज सुवेदी नै फेरि नेतृत्वमा आएर राजा आउने भन्ने कुरामा तपाईँ चाहिँ कति विश्वस्त हुनुहुन्छ? कि अर्को कोही पात्र हुनुपर्छ, कि जगमान गुरुङ हुनुपर्छ, को हुनुपर्छ खासमा? यो चाहिँ नि नवराजी वा विपिन कोइराला वा जगमान वा कसैले मात्रै ल्याएर राजा आउने होइन। सबै नेपालीहरू यी दलहरूप्रति वाक्क दिक्क भएर सबै जागेपछि आउने हो। हेर्नुहोस्, एक अर्को मेरो तपाईँलाई अनुरोध के हो भने हामी सबै मिलेर राजा पनि किन निषेध गरौँ भनेदेखि राजा पनि स्थान दिउँ भनेर मिलेर गरे राम्रो हो। नमिल्यो भने पहिला पनि त्यहाँ त जाँदैन थियो नि, केही बाहिरी शक्तिहरूका केही शर्त थियो होला। तर राजाले पुरो विदेशीले खोजेको पुरा गर्ने शर्त यिनी नेताहरूले पुरा गरे भने राजा त के लाग्यो होइन? तपाईँ राजाले त बरु सर्वोच्चमा पठाएको थिए केस नायताको कुरा, तर यी दलले हुतु नायता दिने कुरा पास गरेका छन्। अब बाहिरी शक्तिलाई पनि राजाभन्दा त यिनी नेता सजिलो भएको छ, बुझ्नु भएन? त्यस कारण बाहिरियाको मात्रै इन्ट्रेस्ट हेर्ने हो भने त राजाभन्दा यिनी सजिलो। यिनीहरूको कुनै भुइँबुट्टा भन्छ नि, कुनै जग्नु भएको सत्तामा टिकाइदिन्छु लु यो गर भने। अब यो 11 गते फेरि नेकपा एमाले 1 लाख उतार्ने भन्दैछ। आज मात्रै उहाँले के भन्नुभयो भने अब पहिला पनि त्यो बाघे झापुको कुरा उठेको थियो। प्रधानमन्त्री आफैले यसरी जनतालाई आफू विरोधीलाई बाघे झापु हान्नु भनेर चाहिँ भन्दा तपाईँलाई कस्तो लाग्छ? अहिले सुन्नुहोस्, मलाई यही आश्चर्य लाग्छ, जसको सरकार छ त्यसले कसको विरुद्धमा र्याली जित्ने, जसको विरुद्ध झन्डै शक्ति देखाउने रे राजावादी विरुद्ध प्रदर्शन गर्ने किन देखाउनु पर्यो? 2/3 सरकार उहाँहरूको छ नि त अहिले टाउकोभन्दा होइन। यो माओवादी बिग्रिँदा नै झन्डै थियो। अहिले काङ्ग्रेस 89 र उहाँहरू 79 मिल्ला झन्डै छ होइन। त्यस कारण चाहिँ नि यो उहाँहरूको छटपट्टि के हो भने आफूले गरेका कामहरू यति नराम्रा छन्, कहीँ रहँदैन, हामीहरू भविष्य अनिश्चित छ। यदि यो सिस्टम गयो, यदि हामी फुट्यौँ, राजा फेरि आयो भने हामी त गयौँ भन्ने त्रासले यो सबै बकवास जे बोलिरहनु भएको छ त्यो अब हुन्छ। विपिन कोइराला सर, यहाँको अमूल्य समय, संवाद, विचारका लागि आभार प्रकट गर्छौँ। धन्यवाद, नमस्कार।